लालसभा गुरुङज्यू लगायत वडा अध्यक्षज्यूहरू र जनप्रतिनिधि विशिष्ट अतिथि लगायत कार्यक्रम सुरु भइरहेको छ। सबैले जोरदार ताली बजाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। समारोह समिति 2077 फागुन 27 गते यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन रोपा गाउँपालिका कास्कीका श्रद्धेय अध्यक्ष श्री नवराज ओझाज्यूलाई हार्दिक अनुरोध गर्छु। ताली लगाइदिनु होला। त्यस्तै गरी आजको यस स्थापना दिवस मूल समारोह समिति कार्यक्रममा आसन ग्रहण क्रमलाई जोड्न चाहे। आसन ग्रहणको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री माननीय टोप बहादुर रायमाझीज्यूलाई प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा कास्की जिल्ला क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य एवं पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय खगराज अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। स्थापना दिवस मूल समारोह समितिमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश सभा सदस्य एवं अर्थ तथा विकास समिति सभापति माननीय दीपक कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी गण्डकी प्रदेश सभा सदस्य माननीय कृष्ण बहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। जिल्ला समन्वय समिति कास्की उपप्रमुख श्री सावित्री भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी पोखरा महानगरपालिका उपप्रमुख श्री मन्जु गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी आसन ग्रहण क्रमलाई निरन्तरता दिन चाहे जिल्ला समन्वय समिति कास्कीका सदस्य श्री रूप बहादुर मालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी राष्ट्रिय किसान महासङ्घ गण्डकी प्रदेश इन्चार्ज श्री शिव खनालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी नेकपा एमाले रूपा गाउँ कमिटी अध्यक्ष श्री सहबक्स मियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी नेकपा एमाले महानगर कमिटी अध्यक्ष श्री दीपक पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। 3 का वडा अध्यक्ष श्री रामजी अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। रूपा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री मुकुन्द बहादुर वंशी सरलाई आसन ग्रहणलाई हार्दिक अनुरोध गर्छु। प्रतिनिधिज्यूहरू र आजको यस कार्यक्रमको शोभा बढाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यथा स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उद्घाटन गर्नु पूर्व प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई राष्ट्रिय गानको लागि कृपया आम ठाउँबाट उठिदिनु हार्दिक अनुरोध गर्छु। शान्ति भूमि कारण पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल आगामी राष्ट्र हाम्रो जय जय नेपाल। यहाँ सबैलाई धन्यवाद। कृपया आफ्नो ठाउँमा बसिदिनु होला। आजको यस कार्यक्रममा रोपा गाउँपालिका भित्र रहनुभएका साहित्यकार, खेलाडी, कलाकार, रङ्गकर्मी, वैज्ञानिक अनुसन्धान क्षेत्रमा योगदान गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम, अन्तर्स्थानीय तह वडा स्तरीय भलिबल प्रतियोगिताको फाइनल खेल र सोको पुरस्कार वितरण कार्यक्रम, गाउँपालिका भित्रका विभिन्न वडाहरूबाट विभिन्न समुदाय र व्यक्तित्वहरूले झाँकी प्रदर्शनी कार्यक्रम र सोको प्रतियोगिता कार्यक्रम, हाम्रो मौलिक वस्तुहरूबाट निर्माण गरिएका माला प्रदर्शनी कार्यक्रम र गाउँपालिकाले आफ्नो स्थापना कालदेखि हालसम्म गरेका गतिविधिहरूलाई समेटेर तयार गरिएको रोपाको सङ्गालो विमोचन कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत मन्तव्य सहित स्वागत गरिदिनु हुन रोपा गाउँपालिका कास्कीका उपाध्यक्ष श्री लालसुब्बा गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। सर्वप्रथम म यहाँ उपस्थित टोल सुधारका अध्यक्षज्यूहरू, क्लबका अध्यक्षज्यूहरू र विशेष आजको यो कार्यक्रममा झाँकी, माला प्रदर्शन, विभिन्न खालको कार्यक्रमहरू लिएर आउनुभएका समूहका अध्यक्ष, सम्पूर्ण सदस्यज्यूहरू र हाम्रा रोपा गाउँपालिका भरिका सम्पूर्ण विद्यालयका प्रशिक्षकज्यूहरू, रोपा गाउँपालिकाका कर्मचारी मित्रहरू, उपस्थित निर्णायकज्यूहरू र पत्रकार मित्रहरू, सम्पूर्ण यहाँ आजको यो स्थापना दिवसलाई सफल पारेर पाल्नुहुने सम्पूर्ण रोपा गाउँपालिका स्थित दाजुभाइ, दिदीबहिनी, बुवा मुवाहरूमा सर्वप्रथम रोपा गाउँपालिकाको तर्फबाट एवं सम्पूर्ण रोपा जनप्रतिनिधि लगायत सम्पूर्ण रोपा गाउँपालिकाको परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीले सबै कुराहरू विकासका कुराहरू मात्रै गर्दै जान्छौँ तापनि हामीले सबै क्षेत्रलाई समेट्नु पर्छ भनेर हामीले यो वर्षै पछि स्थापना दिवसको दिनमा हाम्रा रोपा गाउँपालिकामा भएका संस्कृति, कला सम्पूर्ण हिसाबले हामीले समेट्नु पर्छ भनेर यो कार्यक्रम भव्यताका साथ राख्दै आएका थियौँ। आज हाम्रो 4औं वर्ष हुनुपर्नेमा कोभिडका कारणले हामीले गएको वर्ष गर्न सकेनौँ। त्यस हिसाबले आज 3 वर्ष हामीले यो कार्यक्रम निरन्तर गर्दै आएका थियौँ। आज हाम्रो महत्त्वपूर्ण यो रोपा गाउँपालिकाको यो कार्यक्रममा
आजसम्मका हाम्रा ख्याति प्राप्त व्यक्तित्वहरूलाई सम्मान गर्ने लगायत रूपाको सङ्गालो विमोचन र अध्यक्ष कप भलिबल प्रतियोगिता र झाँकी माला प्रदर्शन लगायतका कुराहरू महत्त्वपूर्ण कार्यक्रमहरू रहेको कुराहरू छ। लगायत हामीले सधैँभरि कार्यक्रमहरू गर्दै आउँथ्यौँ, विभिन्न खालका कार्यक्रमहरू हुन्थ्यो। तापनि हामीले एउटा संस्कृतिलाई जोगाउनको लागि अहिले हाम्रो विशेष कार्यक्रमहरूमा सधैँ मालाहरू चाहिँ हामीले समूहहरूलाई माला लिएर आउनुहोस् भनेर मात्रै भन्थ्यौँ। तर यसपालि चाहिँ हामीले मालाको पनि प्रदर्शनी गराउने लगायत त्यसलाई पनि प्रतियोगितामा लाने भनेर हाम्रा आमा समूहहरूको सम्झना, आमा समूहहरूले गरेको कामको पनि मूल्याङ्कन गर्ने हिसाबले आमा समूहहरूबाट यी मालाहरू लिएर आउने, जुन मालाहरूको यहाँ प्रतियोगितामा लैजाने भनेर त्यही हिसाबले हामीले समेटेर यो साना साना विकासका कुराहरू लगायत हाम्रा मानवीय क्षेत्र, संस्कृतिका क्षेत्रहरूलाई समेटेर यी कुराहरू गर्नपर्छ भनेर हामीले स्थापनाको दिवसमा हामीले यी कुराहरू समेटेको छौँ। र सबै हिसाबले हाम्रा विकास निर्माणका कामहरू आजसम्मका दिनमा थुप्रै कामहरू भइसकेका छन्। ती कामहरूको यो सँगसँगै खुसियालीको यो अवसरमा हामीले रूपा गाउँपालिकाले स्थापना दिवस मनाउन गइरहेको सो अवसरमा सम्पूर्ण उपस्थित हाम्रा प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र हाम्रा श्रेष्ठ सम्मानित व्यक्तित्वहरूमा म हार्दिक स्वागत भन्दै मेरा स्वागत वक्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। प्रमुख अतिथिज्यूबाट पानसमा दीप प्रज्वलन भइरहेको छ, कृपया ताली बजाइदिनु होला। औपचारिक उद्घाटन भइसकेको छ। उक्त झाँकीहरूको मूल्याङ्कन गर्नुहुनेछ र हाम्रो स्वयंसेवक र मञ्च व्यवस्थापक साथीहरूले उहाँहरूलाई झाँकीहरूलाई मञ्चमा आउने र आफ्नो झाँकी प्रदर्शन गर्ने कार्यमा समन्वय गरिदिनु होला। दलित पञ्चबाजा समूह रूपा 5 धन्यवाद। दलित पञ्चबाजा समूह रूपा 5 लाई। यसपछि आउँदै हुन्छ देवपुर बेसी युवा क्लब रूपा 1। देवपुर बेसी युवा क्लब रूपा 1 झाँकी प्रदर्शन भइरहेको छ। शान्तिकृपा बराथोक तमु समाज रूपा 6 कास्कीको झाँकी प्रदर्शन भइरहेको छ।
लक्ष्मणदेव पार्वती हुर्काउँदै गए त्यसै समयमा विष्णु कन्या मागन आए कन्या मागन विष्णु भगवान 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 आए कन्या मागन आए कन्या मागन विष्णु भगवान आए कन्या मागन विष्णु ए प्रभु मेरा घरमा के कामले कष्ट गर्नुभयो? कृपया समयको पनि ख्याल गरिदिनु होला। म तिम्रो घरमा पाउनु पर्ने कारण त थिएन, तिम्रो कन्यादान माग्न हुँदैन गएको। हे भगवान, कन्या दिने नै त थिएन, तर हजुर आउनुभयो त्यसकारण मेरो कन्या हजुरलाई नै दिए। देवीस्थान कृषक समूह रूपा तालबेसीबाट आफ्नो मौलिक प्रस्तुति गर्न गइरहनु भएको छ। आइसकेको छ। कृपया आज यो अघि नै मैले उद्घोष गरिसकेँ।
मार्च पासको लागि अगाडि आइदिनु होला। मार्च पास अगाडि बढाइदिनु होला। चन्द्रप्रभा मावि रूपा 6 हिजो काशीका भाइ बहिनीहरू। दलित कृषि आमासम्म बढी नेताज्यू सबैलाई मैले राखेँ अब दरिएसँग। धन्यवाद आप सब।
श्री तुल बहादुर गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामीले पहिला सिंहदरबारमा डेलिगेसन जाँदा पनि हामीलाई योजनाहरू गाउँको विकास गर्नलाई अत्यन्तै मुस्किल थियो। सिंहदरबार अब गाउँ गाउँमा आइपुगेको छ, हामीले अनुभूत गरेका छौँ र यसमा रूपा गाउँपालिका सम्पूर्ण जनसमुदायले खुसी नै व्यक्त गरेको मैले महसुस गरेको छु। यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, यातायातको लागि बाटोको सुविधा बिस्तारै अगाडि बढेको अवस्थामा रहेको छ। यो यहाँहरू सबैलाई व्यतीतै छ। एउटा कुरा शिक्षाको क्षेत्रमा मैले अलिकति भन्नै मन लाग्यो। यहाँ हामीले स्थानीय तहमा पनि विद्यालयहरूलाई उन्नति गर्दै लैजाने, प्राविबाडी निमाविबाडी माविमा हामी बल जबस्ती गरेर लैजान्छौँ, तर त्यहाँनिर शिक्षकहरूको दरबन्दी हरेक विद्यालयमा कम्ती भएको मैले देखेँ, जसले गर्दा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई स्तरीय शिक्षा पाउन गाह्रो हुन्छ कि भन्ने त्रास छ भने अर्कोतिर विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई, निजी शिक्षकहरूलाई पाल्नको लागि, तलब खुलाउनको लागि कहाँबाट स्रोत व्यवस्थापन गर्ने भन्ने चिन्ता पनि उत्तिकै महसुस भएको छ। त्यस कारणले म आदरणीय मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ, सांसदज्यूहरू यहीँ हुनुहुन्छ, जो शिक्षाको क्षेत्रमा अहिले मलाई लाग्छ शिक्षक बन्नलाई असक्षम कोही पनि छैन, सबै सक्षम हुनुहुन्छ। यत्रो विद्यार्थी भाइ बहिनीहरूले डिग्री पास गरेर बसेको छ, तर त्यस्ता विद्यार्थीहरू नोकरी नपाएर भौतारी रहेको छ। तर शिक्षकलाई चाहिँ हामीले खोजी निजी शिक्षा पाल्नुपर्ने अवस्था आएको छ। यसलाई नेपाल सरकारले वास्तवमा विचार गरेर हरेक विद्यालयलाई जति शिक्षकको दरबन्दी छ त्यो दरबन्दी भइदियो भने हाम्रो बालबालिकाहरूले राम्रो शिक्षा पाउँछ भन्ने मलाई लागेको छ। त्यसै गरी केही सडकहरू राम्रोसँग बनिरहेको छ र केही सडकहरू बन्दै गर्दा पनि समयमा त्यसको काम पुरा नभयो कि भन्ने हामीलाई लागेको छ। उहाँहरूको माननीय मन्त्रीज्यूहरूको धेरै कुराहरू सुन्नु बाँकी नै छ। मलाई नेपाली काङ्ग्रेस रूपा गाउँपालिकाको सभापतिको हैसियतले मलाई यहाँ आमन्त्रण गरेर र आफ्नो शुभकामना मन्तव्य राख्नलाई जुन अवसर दिनुभयो, आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त, जय नेपाल। रूपा गाउँपालिकाले स्थापना कालदेखि हालसम्म सम्पादित कार्यहरूको गतिविधिहरूलाई समेटेर प्रकाशन गर्न लागि रूपाको सङ्गालो विमोचन गरिदिनुहुन आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू र विशिष्ट अतिथिज्यू माननीय सांसदज्यूलाई अनुरोध गर्दछु। कृपया ताली बजाएर शोभा बढाइदिनु होला। रूपाको सङ्गालो 2077 प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूबाट विमोचन भइरहेको छ। रूपाको सङ्गालो 2077, कृपया ताली बजाइदिनु होला। धन्यवाद। रूपाका गतिविधिहरू र रूपाको सङ्गालो तथा कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु होला। रूपा गाउँपालिका अध्यक्ष श्री नवराज ओझाज्यूलाई हार्दिक अनुरोध गर्छु। हामीले यति काम गरिरहँदा धेरै काम गरेका छौँ। हामीले अरू पनि थुप्रो काम गरेका छौँ। गाउँपालिकाभित्र चाहिँ हामीले जग्गा सुधारका कामदेखि लिएर तारहरू, अन्य ठाउँहरू, सोलर सिँचाइदेखि लिएर सोलर राख्ने कामदेखि लिएर चिस्यान केन्द्रदेखि लिएर यस्ता कामहरू चाहिँ थुप्रो गरेका छौँ। माननीय मन्त्रीज्यू, हाम्रो गाउँपालिका धेरै टारहरूले बनेको गाउँपालिका हो।
पोल्याङटारदेखि दरगाउँ टारसम्म, यता आँपुखोलादेखि खाल्टेको फाँटसम्म, अनि त्यसपछि गएर तालबेसीदेखि पिर्दीको फाँटसम्म धेरै फाँटहरू छन्। सिँचाइको अलि समस्या छ। केही सिँचाइका त अहिले हामीले जस्तो वडा नम्बर 1 मा तल्लो बिचको माथिल्लो भन्ने सिँचाइ योजनाहरू चाहिँ चलिरहेका छन्। त्यसै गरेर चाहिँ बिमली कुलोको चाहिँ अहिले स्तर उन्नतिको चलिरहेछ। अब केही फाँटहरू सिँचाइहरू चाहिँ गर्नुपर्ने छ। म माननीय मन्त्रीज्यू पनि यहाँ आएको हुनाले ती सिँचाइका फाँटहरूलाई यो वर्ष योजनामा समावेश गरिदिनका निमित्त सबै योजनाहरूमा फेरि 2000 रोपनीभन्दा धेरै छन्, ती फाँटहरूलाई चाहिँ सिँचाइमा जोडिदिनका निमित्त आग्रह गर्न चाहन्छु। र यो हाम्रो रूपा गाउँपालिका रूपा तालको नामबाट बनेको, यो तालको सीमाङ्कन क्लियर नभएको हुनाले अझै समस्या छ। म के आग्रह गर्न चाहन्छु भने यो मन्त्रालयले चाहिँ रूपातालकै हो, रूपाताल रूपा गाउँपालिकैको हो भनेर सीमाङ्कन गरिदियोस्। म यो आग्रह गर्न चाहन्छु, किनभने हाम्रो नामै रूपातालबाट बनेको हो। धेरै भाग त हाम्रै गाउँपालिकाभित्र पर्छ। त्यसकारणले पोखरा महानगरपालिकाका धेरै तालहरू छन्। त्यो ताल हाम्रो गाउँपालिका भयो भने अझ सौन्दर्यकरण गर्छौँ। त्यो तालमा अहिले रूपाताल विकास एकीकृत परियोजना चाहिँ छ। यो परियोजना 4 अर्बको परियोजना हो। धेरै कामहरू चाहिँ भएको छ। यो परियोजनाले चाहिँ अहिले मुआवजा दिने काम गरेको छ। ड्यामको चाहिँ अहिले टेन्डर निस्किएको छ र अब खोलाको छेउदेखि तालबेसीसम्म मोटर बाटो बनाउने र खोलाको छेउमा एउटा पुल निर्माण गर्नुपर्ने छ। मोटर बाटोको काम चाहिँ मन्त्रालयबाट माथि बढेको मैले बुझेको छु। अहिले मन्त्रीज्यूले भन्नुहोला त्यो बाटो पहिला प्रिमिक्स बनाउने भन्ने थियो। प्रिमिक्स बनाउँदा 5-7 वर्षलाई हुने। अमेरिकी प्रविधिको अस्पताल बनाउन पाइयो भने चाहिँ राम्रो हुन्छ। मन्त्रीज्यूलाई म यो मञ्चबाटै त्यो अस्पताल बाटो बनाउनका निमित्त सहजीकरण गरिदिनु अनुरोध गर्न चाहन्छु। र गाउँपालिकाले त्यो रूपाताल परियोजनामा काम गर्दा त्यहाँका जनताहरूलाई त्यो समितिबाट चाहिँ परियोजनाले केही जग्गाहरू चाहिँ अहिले पनि रोक्का छ कि फुकुवा गरिदिनु पर्यो कि मुआवजा दिनु पर्यो भन्ने उहाँहरूको माग छ। यो चाहिँ हामीले कति चाहिने हो त्यति लिएर फुकुवा गर्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ। त्यसकारणले माननीय मन्त्रीज्यूलाई त्यतातर्फ ध्यान दिन पनि आग्रह गर्न चाहन्छु। मुआवजाको रकम अलिक कम भछ भन्ने छ, त्यसलाई पनि बढाउन सकिन्छ भने एकचोटि सोचिदिनका निम्ति आग्रह गर्न चाहन्छु। र मुआवजालाई दिनुपर्ने रकम चाहिँ निकासा अलि ढिलो भएको भन्ने बुझेको छु। त्यसमा पनि ध्यान दिन म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। र हाम्रो गाउँपालिकाभित्र हामीले अघि मलाई आउँदा बाटोमा एकजना बाले सोधिराख्नु भएको थियो, सबै ठाउँ पिच गर्नुभयो, गाउँपालिका जाने बाटो किन धुलो भनेर भन्नुभएको थियो। मैले बाला अहिले म त्यहाँ मञ्चबाट भन्छु भनेको थिएँ। सबै ठाउँमा हाम्रो उद्देश्य भनेको के हो भने हामी गाउँपालिकाको तर्फबाट मुख्य सडक सबै पिच गऱ्यौँ। अहिले वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 7सँग पर्ने वडा कार्यालयहरू पिच गर्दैछौँ। यो वर्ष वडा नम्बर 5 को सिद्धिने छ। अर्को वर्ष चाहिँ हाम्रो फेरि हामीले वडा नम्बर 7 को सिद्धिने छौँ। पहिला जनताको घर जाने, जनताको कार्यालयमा जाने बाटो बनाउँछौँ, त्यसपछि हामी बस्ने बनाउँछौँ। त्यसै कारणले नबनाएको अर्को वर्ष चाहिँ सुरु गर्छौँ। म यो आग्रह गर्न चाहन्छु। त्यसरी नै हामीले गाउँपालिकाको तर्फबाट सुकुम्बासी आयोगको काम गरिरहेका छौँ। म धन्यवाद दिन चाहन्छु मन्त्रालयलाई पनि, मान्य हाम्रो सभासदज्यूलाई पनि। हाम्रो गाउँपालिका यो प्रदेशमै पहिलोचोटि सुकुम्बासी आयोगको काम गर्ने, जग्गा निर्धारणको प्राप्तिको काम गर्ने भनेर चाहिँ सुरुवात भएको छ। हाम्रो गाउँपालिकाको फर्म भर्ने काम सकिएको छ। हामीले अब भोलिबाट नै नापीको काम सुरु गर्दैछौँ। सकेसम्म हामीले 2 महिनाभित्र लाल पूर्जा बाँड्न सुरु गर्ने हाम्रो लक्ष्य छ। देशभरिमै पहिलो पटक बाँड्ने हाम्रो लक्ष्य छ। कोही हाम्रो गाउँपालिकाभित्र लाल पूर्जा विहीन हुने छैन। हामी सबैलाई लाल पूर्जा वितरण गर्नेछौँ। म यो विश्वास दिलाउन चाहन्छु। र मैले अस्ति एउटा समाचार सुनेको थिएँ, गाउँपालिका स्थानीय तहहरूमा खर्को छानो विस्थापन गर्ने कार्यक्रम लागू भएन कहीँ पनि भन्ने सुनेको थिएँ। हाम्रो गाउँपालिकाभित्र हामीले लागू गरिसकेका छौँ। सबै रेकर्ड लिने काम र 25% खर्का छाना छाउने काम पुरा भइसकेको छ। यो वर्षभित्र हाम्रो गाउँपालिकाका जनता कोही खर्को छानो मुनि बस्नुपर्ने छैन। सबैको टिलले छाइसक्नेछौँ। म यो तपाईँहरू मार्फत सरकारलाई चाहिँ सन्देश पठाउन चाहन्छु। स्थानीय तहहरूले काम गरेकै छन्, हामीले गरेकै छौँ। यी कामहरू सबै समेटेर गरिरहँदा, यसरी अगाडि बढिरहँदा हामी आउँदा भूकम्पको पहिलो किस्ता पनि पाएका थिएनन् जनताहरूले। अहिले यो प्रदेशमा
सबभन्दा धेरै घर बनाउने वडा हाम्रै गाउँपालिकाको वडा नम्बर 5 हो। त्यसैले हामी सबै कुरामा फर्स्ट छौँ। यो प्रदेशमा युवा परिषदले चाहिँ देशभरिमा नमुना सङ्कलन गरेको थियो। यो प्रदेशभरिमा हाम्रो गाउँपालिका फर्स्ट भएको छ। त्यसमा पनि 5 लाख पुरस्कार सहित हाम्रै गाउँपालिका फर्स्ट भएको छ। यसरी नै सबै काममा चाहिँ फर्स्ट हुने गरेर लाग्नेछौँ भन्ने अपेक्षासहित केही कमजोरीहरू भयो होलान्, म यहाँहरूलाई चाहिँ क्षमा माग्दै आज हामीले यो संस्कार संस्कृति हाम्रो सधैँ जोगाइराख्नुपर्छ, हामीसँग भएका संस्कार देखाउनुपर्छ भनेर यो कार्यक्रम राख्यौँ। आज सानो ठाउँमा भयो यो कार्यक्रम। म यहाँहरूसँग क्षमा माग्न चाहन्छु, किनभने हाम्रो ग्राउन्ड बन्दैछ, खेलकुद मैदानहरू वडा वडामा बनेका छन्। यसको पनि पुरा नभएको हुनाले हामीले पुरा अझ खुलेर देखाउन सकेनौँ, सबै जनतालाई यहाँ समेट्न सकेनौँ, आएका जतिलाई नै समेट्न सकेनौँ। म तपाईँहरूसँग बाचा गर्न चाहन्छु, यो वर्ष त साँगुरो ठाउँमा भयो, अर्को वर्ष फराकिलो ठाउँमा ग्राउन्ड भरि हुने गरेर गर्नेछौँ। त्यस कारणले यहाँहरू आइदिनु भयो। विभिन्न समस्याको बावजुद पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै म मेरो मन्तव्य अहिलेलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। यस स्थानमा जन्मनुभएका कमिनी आमा 2039 सालमा प्रकाशित भएको थियो। अहिले पछिल्लो उहाँका थुप्रै कृतिहरू प्रकाशित भइसकेका छन् र पछिल्लो कृति 2077 सालमा प्रकाशित आफ्नै आमा जाति नामक कृति सङ्ग्रह रहेको छ। यस्ता धरोहर श्री रामबाबु सुवेदीज्यूलाई रूपा गाउँपालिका कास्कीले यो आफ्नो स्थापना दिवसको अवसरमा ताम्रपत्र, दोसल्ला र दोसल्लाद्वारा सम्मानित गर्न गइरहेका छौँ। कृपया टीका, माला, ताम्रपत्र र दोसल्लाले सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्छु। साथै हामीले स्रष्टाहरूलाई थोरै भए पनि नगद पुरस्कार सम्मान राखेका छौँ। रु 15,101 कर बाहेक हामीले यसमा नगदबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। 2003 साल भदौ 12 गते रूपा 1 फल्याङकोटमा जन्म हुनुभएका हरिहर खनालको पहिलो कृति कविता सङ्ग्रह बिदा हुँदा 2024 सालमा प्रकाशित भएको थियो र पछिल्लो सङ्ग्रह 2075 सालमा कथा सङ्ग्रह शहीद गेटकी आमा प्रकाशन गर्नुभएका साहित्यकार एवं लेखक हरिहर खनालज्यूलाई सम्मान ग्रहण गर्न अगाडि आइदिनु अनुरोध गर्छु। त्यस्तै गरी सम्मान ग्रहण गर्न आइदिनु न साहित्यकार एवं लेखक श्री अमर नेउपानेज्यूलाई आमन्त्रण गर्दछु। 2032 साल चैत्र 14 गते रूपा 7 माझगाउँमा जन्म भई थुप्रै कृतिहरूबाट परिचित अमर नेउपानेको पहिलो कृति पानीको घाम 2066 सालमा प्रकाशित, जसले पद्मश्री पुरस्कार पनि प्राप्त गर्न सफल भएको थियो। त्यस्तै दोस्रो सेतो धरती, जसले मदन पुरस्कार समेत प्राप्त गरेको थियो भने पछिल्लो कृति गुलाबी उमेर 2077 सालमा प्रकाशन गर्नुहुने धरोहर श्री अमर नेउपानेज्यूलाई सम्मान ग्रहण गर्न अगाडि अनुरोध गर्छु। कृपया ताली बजाइदिनु होला। त्यस्तै गरी रूपाका धरोहर साहित्यकार एवं गजलकार प्रकट पगिनी शिवज्यूलाई सम्मान ग्रहण गर्न अगाडि आइदिनु अनुरोध गर्छु। 13 साल असोज 24 गते रूपा 5 देउरालीमा जन्मभएका साहित्यकार प्रकट पगिनी शिवको पहिलो कृति यमन कतै अल्झेको छ 2056 सालमा प्रकाशित कृति हो भने दोस्रो जुनको चिठी जुनालाई र पछिल्लो कृति अक्षरभरि अक्षता, यस्ता कृतिका सर्जक प्रकट पगिनी शिवज्यूलाई रूपा गाउँपालिका आफ्नो स्थापना दिवसको सन्दर्भमा सम्मान प्रकट गर्न चाहन्छ। त्यस्तै गरी साहित्यकार एवं लेखक पत्रकार श्री बद्री विनोल खनाल प्रतीकज्यूलाई पनि सम्मान ग्रहण गर्न अगाडि आइदिनु अनुरोध गर्छु। 2009 साल मङ्सिर 18 गते रूपा 1 मा जन्मनुभए पहिलो उपन्यास स्वीकार
2034 सालमा प्रकाशित गर्नुभएका बद्री विनोद खनालको दोस्रो कृति झरेको पल 2038 सालमा प्रकाशित भएको थियो भने पछिल्लो कृति उडान 2074 सालमा प्रकाशित गर्नुभएका बद्री विनोद खनालज्यूलाई रूपा गाउँपालिका सम्मान प्रकट गर्छ। उहाँ साहित्यकार लेखक मात्र नभएर वरिष्ठ पत्रकार पनि हुनुहुन्छ बद्री विनोद खनाल प्रतीकज्यू। त्यस्तै गरी सम्मान ग्रहण गर्न अगाडि आइदिनुहुन साहित्यकार लेखक श्री सूर्यबहादुर खड्का बिखर्तीज्यूलाई आमन्त्रण गर्न चाहन्छु। 2012 साल असोज 30 गते रूपा 6 कास्कीमा जन्मनुभएका बिखर्जी नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ समेत हुनुहुन्छ। पहिलो कविता भानुभक्त 2025 सालमा प्रकाशन गरी आफ्नो साहित्य यात्राको सुरुवात गर्नुभएका सूर्यबहादुर खड्का बिखर्जीको हालसम्म दर्जनौं पुस्तकहरू प्रकाशन भइसकेका छन् भने पछिल्लो कृति गमलाको फुल 2077 सालमा प्रकाशित भएको छ। यस्ता व्यक्तित्व 2077 सालको असोज 3 गते संविधान दिवसको अवसरमा नेपाल सरकारबाट जनसेवाश्री पदकको लागि समेत सिफारिस हुनुभएको यहाँलाई जानकारी गराउन चाहे। शिक्षा र राजनीतिको क्षेत्रमा लामो समयसम्म सक्रिय सूर्यबहादुर खड्का बिखर्जी लोकतन्त्रको लागि पटक पटक लामो समय जेल जीवन समेत बिताउनु भएको छ। यस्ता व्यक्तित्वलाई रूपा गाउँपालिका आफ्नो स्थापना दिवसको अवसरमा सम्मान प्रकट गर्छ। त्यस्तै गरी रङ्गकर्मी अभिनय तथा निर्देशनमा सक्रिय क्रियाशील व्यक्तित्व रूपा 5 का धरोहर श्री माओत्से गुरुङज्यूलाई पनि सम्मान प्रकट ग्रहण गर्न अगाडि आइदिनु अनुरोध गर्छु। 32 साल फागुन 20 गते रूपा 7 स्याक्लुङमा जन्म भई अभिनयको क्षेत्रमा लाग्नुभएका माओत्से गुरुङको पहिलो गुरुङ भाषाको चलचित्र काँडाबाट उहाँले आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको थियो। उहाँले अभिनय गरेको चलचित्र हामी सबैलाई ज्ञात नै छ कबड्डी। पछिल्लो अभिनय गरेको नेपाली चलचित्र प्रेम गीत 3 र उहाँका दर्जनौं चलचित्रहरूमा अभिनय गर्नुभएका माओत्से गुरुङलाई रूपा गाउँपालिका कास्की आफ्नो स्थापना दिवसको अवसरमा सम्मान गर्दछौँ। सम्मानित स्रष्टाजीहरूसँग आजका प्रमुख अतिथि विशिष्ट अतिथि र अतिथिज्यूहरू सामूहिक फोटो खिच्ने कार्यक्रम रहेको छ। कृपया उहाँहरूलाई मञ्चको उत्तरपट्टि साइडमा बसिदिन अनुरोध गर्छु। त्यस्तै गरी सम्मानित व्यक्तित्व रूपा 6 का वैज्ञानिक अनुसन्धान क्षेत्रमा योगदान पुर्याउने श्री रदी बल्ला मियाज्यूलाई सम्मान ग्रहण गर्न अगाडि आइदिन अनुरोध गर्छु। रदिबल्ला मिया 47 साल असार 15 गते रूपाकोटमा जन्म हुनुभएका रदिबल्ला मियाले फरक क्षमता भएका व्यक्तिहरूलाई खाना खुवाउने मेसिनको निर्माण, नयाँ प्रविधि र नयाँ संरचनामा जोड दिनुभएका मियाले राष्ट्रपतिज्यूबाट युवा प्रोत्साहन पुरस्कार समेत प्राप्त गर्नुभएको छ। यस्ता व्यक्तित्वलाई हामी सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी खेलाडी जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा देशको शिर उच्च राख्न सफल हुनुहुन्छ, यस्ता खेलाडी बक्सिङ तर्फका खेलाडी श्री चन्द्रबहादुर गुरुङज्यूलाई सम्मान ग्रहण गर्न मञ्चमा आइदिन अनुरोध गर्छु। टेक्वान्डो खेलाडी रमिला टी खत्रीज्यू सम्मानित हुनुहुँदैछ। उहाँलाई टिका, माला, खादा र ताम्रपत्र साथै 15,101 घर बाहेकले हामी सम्मान गर्दैछौँ। त्यस्तै गरी कराते खेलाडी श्री सुभाष खड्काज्यूलाई
सम्मान ग्रहण गर्न अगाडि आइदिनु अनुरोध गर्छु। कराते खेलाडी श्री सुभाष खड्काज्यू। यसपछि चन्द्रप्रभा माविका बहिनीहरूलाई आफ्नो नृत्यको लागि तयारी अवस्थामा रहिदिनु अनुरोध गर्दै, त्यस्तै गरी शान्तिरूपा बरातुक तमु समाज रूपा 6 लाई कौरा नृत्यको लागि तयारी अवस्थामा रहिदिनु अनुरोध गर्दछु। सम्मानित हुनुहुँदैछ कराते खेलाडी श्री सुभाष खड्काज्यू। त्यस्तै गरी क्रिकेट खेलाडी श्री सुनिल राणा मगरज्यूलाई सम्मान ग्रहण गर्न अगाडि आइदिनु अनुरोध गर्छु। क्रिकेट खेलाडी श्री सुनिल राणा मगरज्यू सानो उमेरमै। त्यस्तै गरी फुटबल खेलतर्फ आफ्नो योगदान गर्नुहुने खेलाडी श्री दिपेश आलेज्यूलाई सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु अनुरोध गर्छु। हामीले निर्माण गऱ्यौँ र आज 4 वर्ष जसरी स्थानीय सरकारहरू सञ्चालन भएका छन् र आज हामीले गाउँका कुना कुनामा विकास निर्माण, गाउँका कुना कुनामा हामीले चाहिँ विकास निर्माणहरू पुर्याएका छौँ। मैले धेरै पटक भनेको छु, यहाँ पनि अघि नै पनि धेरै कुराहरू आए। विकास निर्माणले गाउँ विकास निर्माण गाउँ चढ्ने, तर हामी चाहिँ फेरि सहर झर्ने क्रम पनि तीव्र रूपमा बढिरहेकै छ। हुन त यो संसारभरिकै ट्रेन्ड हो, हाम्रो मात्रै ट्रेन्ड होइन रहेछ। देशका ठुल्ठुला एकदम विकसित भनिएका देशहरूमा पनि यो सहरतिर अवसरको खोजी गर्ने क्रम तीव्र नै हुँदो रहेछ। हामी सोच्छौँ कि हामी के सोच्दा रहेछौँ भने हाम्रो जस्तो अल्प विकसित देशमा, विकास उन्मुख देशमा मात्रै यस्तो हो कि सबै मानिसहरू सहर झर्ने, गाउँ खाली हुने हो कि भने होइन रहेछ। त्यस्ता युरोप, अमेरिका, जापान जस्ता विकसित देशहरूमा पनि, चीन जस्ता देशहरूमा पनि सहरतिर बढी मानिसहरू जाने स्वाभाविक कुरा हुँदो रहेछ। किनकि अवसरहरू जहाँ धेरै हुन्छन् त्यहाँ खोजी हुनु स्वाभाविक कुरा हो। तर हामीले अवसरहरूलाई पनि जसरी गाउँ ल्याएका छौँ, यो सङ्घीयताको कारणले सम्भव भएको हो। यो आज स्थानीय रूपमा सरकार निर्माण गरेको कारणले सम्भव भएको हो। ती अवसरहरूको खोजी गरेर अब हामीले गाउँलाई नै सक्षम बनाउने, हामीले गाउँलाई नै बलियो बनाउने, हामीले गाउँमा नै रोजगारी सिर्जना गर्ने, हामीले गाउँलाई नै समृद्ध गर्ने र हाम्रो गाउँकै आफ्नै अर्थतन्त्र बलियो बनाउने दिशातिर जसरी हामी अगाडि बढिरहेका छौँ, अगाडि बढिरहेको छ। यो गाउँपालिकाले त्यो विषयमा, त्यो कुरालाई जसरी आत्मसात गरेर यो गाउँपालिकाको नेतृत्व गरिरहेको छ र आज हामी वार्षिक उत्सव समारोहको सन्दर्भमा छौँ। म यो गाउँपालिकाको नेतृत्व, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, गाउँ कार्य समितिका साथीहरू, यो सम्पूर्ण वडाका जनप्रतिनिधि साथीहरू र सम्पूर्ण यो गाउँपालिकाका यो गाउँपालिकावासी सम्पूर्णमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र छोटो मेरो प्रतिबद्धता मात्रै व्यक्त गर्न चाहन्छु। त्यो के हो भने हामीले गएको निर्वाचन पछि जसरी सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारको जुन एउटा चाहिँ नि समायोजन गरेर काम गर्ने कुराको एउटा नमुना पनि हामीले स्थापित गरेका छौँ। हामीले चाहे यहाँ यो गाउँपालिकामा विकास निर्माणमा अगाडि बढिरहेको जुनसुकै क्षेत्र होस्, चाहे त्यो विकास निर्माण बाटोको क्षेत्रमा होस्, चाहे त्यो खानेपानीको क्षेत्रमा होस्, चाहे त्यो शिक्षा सुधारको क्षेत्रमा होस्, चाहे त्यो कृषिजन्य उत्पादनको स्टोर निर्माण गर्ने कुरा होस्, यही यावत कुराहरूमा जसरी हामीले एउटा समायोजन गरेर आफ्नो ड्युटी छ, त्यसमा हामीले गाउँपालिकाले के गर्ने त्यो संविधानले लेखेको छ, प्रदेश सरकारले या प्रदेश तहले के गर्छ त्यो पनि संविधानले लेखेको छ, र सङ्घीय सरकारले के गर्छ त्यो पनि हामीले संविधान र कानुनहरूमा लेखेका छौँ। ती सबैले आफ्नो ड्युटी पुरा गर्यो भने म कहिलेकाहीँ देख्छु कि हामीले विभिन्न ठाउँहरूमा म देख्छु कि एउटा सरकारले अर्को सरकारलाई, एउटा तहले अर्को तहलाई, एउटा जनप्रतिनिधिले अर्को तहलाई जिम्मेवारी दिएर या दोष लगाएर आफू उम्किने कामहरू मात्रै गरिरहेका छन्। त्यसरी विकास हुँदैन। हामी हाम्रो क्षेत्रमा आउँदा त्यो एउटा राम्रो समायोजन भएको एउटा उदाहरण प्रस्तुत गरिरहेका छौँ। यहाँ कसैलाई जिम्मेवारी दिने, कसैलाई दोष लाएर उम्किने हामी त्यो वातावरण बनाएका छैनौँ। हामीले त्यो आफ्नो ड्युटी जहाँनिर जसले निर्वाह गर्नुपर्ने हो त्यो ड्युटी पुरा गरेको कारणले मात्रै आज गाउँपालिकाको विकास, रूपा गाउँपालिका जसरी अगाडि बढिरहेको छ सम्भव भएको। त्यसकारण यो समायोजन हामी निरन्तर अगाडि बढाइरहेको छौँ। राजनीतिक रूपमा विभिन्न घटनाक्रमहरू घटेका छन्, त्यसको बारेमा मैले यहाँ भन्नुपर्छ भन्ने मलाई लाग्दैन। हामी सबै जानकार छौँ।
हिजो निर्वाचनको बेला निर्वाचन पछिका बेलाहरू 3 वर्ष धेरै राजनीतिक उथल पुथलका साथ हामी यहाँ आइपुगेका छौँ। पछिल्लो पटक राजनीतिक घटनाक्रम नयाँ ढङ्गले विकसित भएको छ, त्यो हामी सबैलाई थाहा छ। त्यसको मैले यहाँ व्याख्या गर्ने मेरो आशय होइन। तर मैले खालि यति प्रतिबद्धताको रूपमा यहाँहरूसँग व्यक्त गर्दछु र यति विश्वास व्यक्त गर्दछु कि हामीले निर्वाचनको बेला जे प्रतिबद्धता व्यक्त गरेका थियौँ, यो गाउँपालिकाको सन्दर्भमा, यो क्षेत्रको सन्दर्भमा जे प्रतिबद्धता हामीले व्यक्त गरेका थियौँ, त्यो प्रतिबद्धताबाट आजको राजनीतिक उथल पुथलले कहीँनिर पनि हामीलाई प्रभाव पारेको छैन। र व्यक्तिगत रूपमा म फेरि पनि यो प्रतिबद्धता व्यक्त गर्दछु कि त्यो प्रतिबद्धताबाट कुनै पनि राजनीतिक बहानामा, त्यो प्रतिबद्धताबाट कुनै पनि खालका अन्य खालका बहानाबाजीबाट म उम्किने छैन, त्यो बाटो म पर सर्ने छैन कि मेरो प्रतिबद्धता म जहिले पनि पुरा गर्नेछु। राजनीतिक आस्था विचार राजनीति आफामुठामा होला छ, त्यो त यो मल्टिपार्टी सिस्टम हो, यो बहुदलीय व्यवस्था हो। पार्टीहरू हुन्छन्, पार्टीहरू बलियो भयो भने व्यवस्था बलियो हुन्छ, हामीले भन्दै आएको। पार्टीहरू धेरै पनि हुन्छन्, पार्टीहरू टुटफुट विभाजनमा पनि जान्छन्, पार्टीहरू एकतामा पनि आउँछन्, त्यो धेरै घटनाक्रमहरू घट्ला। तर त्यसलाई धेरै अस्वाभाविक रूपमा नठानौँ। किन नठानौँ भने हामीले त्यही व्यवस्था आत्मसात गरेका छौँ, त्यही लोकतान्त्रिक व्यवस्था, त्यही गणतन्त्रको व्यवस्था, त्यही बहुदलीय व्यवस्थालाई हामीले आत्मसात गरेका छौँ भने ती कुराहरू हुन्छन्। तर हामीले निर्वाचनको बेला गरेका प्रतिबद्धताहरू पुरा गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। ती प्रतिबद्धताहरू हामी सँगै मिलेर पुरा गर्नेछौँ भन्ने प्रतिबद्धता यहाँहरूको बिचमा राख्दछु र फेरि पनि शुभकामना व्यक्त गर्दछु कि यो गाउँपालिकाले जुन रूपमा, जुन समायोजनका साथ आफ्ना कामहरू अगाडि बढाइरहेको छ, आगामी दिनमा पनि त्यही रूपमा अगाडि बढाउनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु। र मैले मेरो तर्फबाट यहाँको जनप्रतिनिधि भएको हिसाबले मैले निर्वाह गर्नुपर्ने भूमिका निरन्तर निर्वाह गरिरहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। र अरू कामको कारणले मैले समयमा, हुन त यो मञ्चमा धेरै पटक धेरै कुराहरू गरिएको छ, धेरै समय बिताइएको पनि छ, तर आज अरू सन्दर्भको कारणले मैले अगाडि निक्लिनुपर्ने भएको कारणले आदरणीय यहाँ प्रमुख अतिथिज्यू हुनुहुन्छ, मान्य सङ्घीय मन्त्रीज्यू, त्यस्तै विशेष अतिथिको रूपमा मान्य प्रतिनिधि सभा सांसदज्यू हुनुहुन्छ, लगायत अन्य अतिथिहरू हुनुहुन्छ। मलाई त्यति स्वाभाविक त लागिरहेको छैन, तैपनि मेरो बाध्यता र व्यवस्थाका कारण निक्लिनुपर्ने भएको कारणले यहाँहरू सबैसँग क्षमा याचना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। मन्तव्य राखिदिनु न कास्की जिल्ला प्रमुख जिल्ला अधिकारी श्री थानेश्वर गौतमज्यूलाई हार्दिक अनुरोध गर्छु। अघिका झाँकीहरूले नै धेरै कुराहरू व्यक्त भइसकेका छन्। यहाँ धेरै कामहरू भएको छ। गाउँपालिका अध्यक्षज्यूले यो प्रगति विवरणहरू सुनाइसक्नुभयो। त्यो नभने पनि अगाडिकै झाँकीबाट पनि हामीले देखिसकेका थियौँ कति राम्रो प्रतिनिधित्व छ, सबैको अपनत्व छ, सबैको सहभागिता छ। यो धेरै राम्रो मैले पाएँ। अब अलिकति थोरै अब यो हामी अहिले सन्दर्भको कुरा गर्दाखेरि हामी लामो समय एउटा एकात्मक व्यवस्थाबाट सङ्घीय व्यवस्थामा गयौँ 72 साल पछाडि, र नेपालमा छोटो समयमा यो एउटा सङ्घीयताको, वित्तीय सङ्घीयताको राम्रो चाहिँ एउटा अभ्यास भएको हामी पाउँछौँ। अघि नै यहाँ चर्चा भयो, घर घरमा सिंहदरबार, जनताको नजिकै चाहिँ अधिकारहरू आएका छन्। कामको जिम्मेवारीहरू स्थानीय तहहरूमा धेरै कामहरू, हिजो हामी जिल्लामा सदरमुकाममा धाउनु पर्थ्यो भने अहिले स्थानीय तहबाट नै धेरै कामहरू हामी पाउँछौँ। कामको जिम्मा यहाँ आएको छ। काम मात्रै होइन, काम सँगसँगै त्यो काम गर्नलाई चाहिने स्रोत जुटाउने अधिकार पनि तलै आएको छ, स्थानीय तहमै आएको छ। राजस्व उठाउने अधिकार पनि आएको छ। काम गर्नलाई त्यो राजस्वले पुगेन भने वित्तीय हस्तान्तरण, अनुदानको माध्यमबाट पनि ठुलो स्रोत साधन चाहिँ यहाँ स्थानीय तहमा नै आएको छ। र त्यसले पनि पुगेन भने स्थानीय तहले एउटा सीमाभित्र बसेर ऋण लिन पनि पाउने त्यस्तो एउटा वित्तीय सङ्घीयताको राम्रो अभ्यास भएको छ। र नेपालमा एउटा सङ्घ, प्रदेश र स्थानीय तह गरेर एउटा तीनवटा तहको सहकारीमूलक, समन्वयमूलक एउटा सङ्घीयताको राम्रो अभ्यास यो अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालमा यति चाँडो यस्तो किसिमको सङ्घीयताको, वित्तीय सङ्घीयताको अभ्यास राम्रोसँग भएको भन्ने कुराहरू हाम्रो अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा भएको छ र प्रशंसा पनि पाएको छ। यद्यपि सुरुका वर्षहरूमा हामी कहाँ केही समस्याहरू आए। अब के भन्यो भने यो सङ्घीयता भनेको त यो त राम्रो रहन्छ, यो चाहिँ धेरै कर लगाए, यो भयो त्यो भयो, यो प्रदेश भन्ने एउटा अर्को चाहिँ यो संरचना भयो, नचाहिने रहेछ भन्ने कुराहरू आए। तर सुरुका वर्षमा केही हामीलाई जानकारीको कमी, अभ्यासको कमी, हाम्रो विकास प्रतिको उर्लदो आकाङ्क्षाका कारणले केही स्थानीय तहहरूमा केही कर लगायतका कुराहरूमा समस्याहरू भयो होला। तर अब आज हामी चौथो वर्षमा प्रवेश गर्दा त्यस्ता समस्याहरू पनि समाधान हुँदै गएका छन् र एउटा सङ्घीयताले राम्रो बाटो लिएको छ। र
प्रदेश स्तरबाट पनि एउटा राम्रो समन्वय भएको छ र सङ्घ एउटा चाहिँ माथि केन्द्रमा बसेर एउटा समन्वयकारी भूमिका खेलिरहेको छ, एउटा अभिभावकको भूमिका खेलिरहेको छ। त्यसले गर्दाखेरि एउटा संहिताले राम्रो दिशा लिएको भन्ने मलाई लाग्छ। यति कुराहरू भन्दछु। शुभकामना, मन्तव्य र भोगाइहरू हामी माझ छोटोमा राखिदिनु न। साहित्यकार एवं लेखक श्री हरिहर खनालज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। रूपा गाउँपालिकाले मैले हिजो आउने बित्तिकै हाम्रो गाउँपालिकाको अध्यक्षज्यूलाई भनेको पनि थिएँ, तपाईँहरूको यहाँ लाइब्रेरी छ कि छैन, एउटा लाइब्रेरी हुनुपर्छ, साहित्य संस्कृतिको विकास हुनुपर्छ, सबैभन्दा संरक्षण गर्नुपर्ने कुरा हाम्रो हुन त अहिले नेटको पनि विकास भइरहेको छ, त्यसमा संसार देख्न सकिन्छ। तर त्यो जतिसुकै आधुनिक प्रविधिको विकास भए पनि पुस्तक भनेको धेरै ठुलो कुरा हो। एउटा विश्वकोश यहाँले सुन्नुभएको छ होला, ब्रिटानिका इन्साइक्लोपेडिया। जतिसुकै अरू इलेक्ट्रोनिक साधनहरूको विकास भए पनि किताबको मूल्यको अवसान भएको छैन। तसर्थ अब नगरपालिकाले यो गाउँपालिकाले आफ्नो ठुलो भवन बनाउँदाखेरिमा, नयाँ भवन बनाउँदाखेरिमा पुस्तकालयको लागि एउटा भिन्नै सेक्सन छुट्याओस् र यहाँका हाम्रो भावी पिँढीलाई एउटा सुयोग्य नागरिक, शिक्षित नागरिक बनाउनलाई त्यसले सघाउ पुर्याओस् भन्ने शुभकामना दिन चाहन्छु म। र यहाँहरूले यो विशिष्ट सभालाई 2 वचन राख्ने जुन समय प्रदान गर्नु हो, यसको लागि म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। श्री बैन बहादुर अधिकारी क्षेत्रीज्यूलाई आफ्नो मन्तव्य राख्न अनुरोध छु। रूपा गाउँपालिका जस्तो नाम रूपा छ, काम पनि त्यही ढङ्गले अगाडि बढेको छ। हरेक कुरामा विकास निर्माणको भौतिक विकासको क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, मानवीय विकासको क्षेत्रमा होस्, रूपा गाउँपालिका एउटा राम्रो नमुनाको रूपमा कास्की जिल्लामा मात्र नभइकन गण्डकी प्रदेशमा, नेपाल राज्यभरि नै एउटा नमुना गाउँपालिकाको रूपमा अगाडि बढेको छ। यो बढ्नुको श्रेय रूपा गाउँपालिकाको नेतृत्वमा रहनुभएका नवराज ओझादेखि लिएर सबै जनप्रतिनिधि तपाईँहरूको ठुलो हात छ, भूमिका छ। त्यसमा हाम्रो सङ्घीय सांसददेखि लिएर हाम्रा प्रदेशका सांसद सबैको सहानुभूति छ र त्यो सकारात्मक सोचका साथ सहयोग गर्नुभएको छ र रूपा यहाँसम्म आएको छ। यहाँका विद्यालय 1 नम्बरको कालिका माविदेखि लिएर 7 नम्बरको हाम्रो रामकोट माविसम्मका सबै विद्यालयका भवन बनेका छन्, बाटाहरू पिच भएका छन्। एक घर एक धाराको अवधारणा अगाडि बढिरहेको छ। कृषिको क्षेत्रमा त्यही ढङ्गले अगाडि बढेको छ। मान्छेहरू भन्ने गर्छन् विकास भएन, केही गरेन वर्तमान सरकारले भन्ने पनि गर्छन्। म अचम्म मान्छु, म 54 सालको गाविस उपाध्यक्ष, म 3 लाख खेलाएको मान्छे, मेरो अध्यक्ष मानबहादुरजी र म उपाध्यक्ष कालिका गाविसको हामी थियौँ। 3 लाख खेलाएका मान्छे हामी। त्यसपछि जिल्ला विकास समितिमा राजनीति संयन्त्रमा जाँदाखेरि पनि एउटा गाविसमा 50,000, 1 लाख, 2 लाख पठाउन सकियो भने त्यो भयङ्कर भयो भनेर भन्ने हामी 4 वर्ष अगाडि। अहिले तपाईँहरूले हेर्नुभएको छ फेदीदेखि पोलेङसम्मको, तपाईँ यता तालबेसीदेखि हाम्रो लमजुङ जोड्ने सडकदेखि लिएर विभिन्न सडकहरू, यहाँको चक्रपथदेखि लिएर सबै बाटाहरू पिच हुँदैछन्। त्यो ढङ्गले अगाडि बढेको छ। यहाँको नेतृत्व, युवा नेतृत्व त्यही ढङ्गले लागेको छ। र तै पनि मान्छेहरूले भन्ने गर्छन् विकास भएन। विकास केलाई भन्ने? यो विकास नभए के हो विकास? हामीले, म तपाईँलाई अन्यथा नमान्नु होला, म 1 मिनटमा सिद्ध्याउँछु। हामीले एउटा पुल मात्रै कास्की जिल्लामा एउटा पुल पर्यो, पक्की पुल पर्यो र त्यसलाई शिलान्यास गर्न पर्यो भने समय लिएर अनि ठुलो उत्सव गरेर ओहो एउटा पक्की पुल पर्यो हाम्रो जिल्लामा भन्ने गौरव गर्ने दिन 5-7 वर्ष अगाडिका कुरा थिए। अहिले एकै दिन 5 वटा पुल शिलान्यास गर्न हामी भ्याइ नभ्याइ छ। उद्घाटन त्यही ढङ्गले भएको छ। विकास निर्माणले एउटा फड्को मारेको छ। सुखी नेपाली, समृद्ध नेपालको परिकल्पना वर्तमान सरकारले जुन लिएको छ त्यो अनुसार अगाडि बढेको छ। पुनर्निर्माणको भूकम्पले छेदविच्छेद भएका हाम्रा विद्यालयदेखि लिएर हाम्रा निजी आवासहरू हामीले बनाएका छौँ, जसका लाल पूर्जा थिएनन्।
लाल पूर्जा नभएका ठाउँमा पनि घर बनाउनको लागि गाउँपालिकाको अध्यक्षले अगुवाई गर्नुभयो। जिल्ला समन्वयको प्रमुखको नाताले मैले त्यसको समन्वय सहजीकरण मैले गरेको छु। धेरै कुराहरू यहाँ भएको छन्। हामीले यो भएको कुरालाई संरक्षण गर्दै आगामी दिनमा फड्को मार्नका लागि रूपा गाउँपालिकाको नेतृत्व अझ अगाडि बढ्नेछ। र ह्याप्पी बर्थडे, आज ह्याप्पी बर्थडे हो, स्थानीय तहको ह्याप्पी बर्थडे हो। म यही शुभकामना दिन चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, गो हेड, तपाईँहरू अगाडि बढ्नुहोस्। सङ्घीय सांसददेखि लिएर हामी जिल्लाका जनप्रतिनिधिदेखि लिएर सबै छौँ। यहाँ त म अचम्म मानेको छु, पैसाको खोलो बगेको कारणले हाम्रो जिल्ला समन्वय समितिमा भएको मौजात कोष 3 करोड नघटाइकन रूपा गाउँपालिकालाई दिन पर्यो। कति हुन्छ 3 करोडभन्दा माथि कति हुन्छ भनेको खाँचै नपरेको चाहिँ भएको छ। जता हेरे नि कामै भएको छ, जता हेरे नि कामै भएको छ। तैपनि अब यहाँको खानेपानीलाई हुन्छ कि यहाँको विद्यालय सुधारको लागि हुन्छ कि के को लागि हुन्छ, उहाँले पैसा ल्याउने भन्नुभएको छ। त्यो 3 करोड चाहिँ मैले पनि जिल्ला समन्वयको तर्फबाट दिन पाएदेखि यो महान कार्यमा रूपाको यो समृद्धिको यात्रामा जिल्ला समन्वय समितिको पनि थोरै थोरै हात छ है भन्ने हुन्थ्यो कि भन्ने आशा लागेको छ। यही रूपा गाउँपालिकाको अग्रगतिको शुभेच्छा व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रम राखेकोमा र हामीलाई बोल्न दिएकोमा उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार। आफ्ना सारगर्भित भनाइहरू राखिदिनु न। गण्डकी प्रदेश सभा सदस्य माननीय कृष्णबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्छु। आज त्यो खालको सफल भएको छ। नवराज र लालछोबाजीको नेतृत्वमा हाम्रो पार्टी नेकपा एमालेका उम्मेदवारहरू जसले यो क्षेत्रका सम्पूर्ण जनताहरूको मन जितेर, जनताहरूको विश्वास जितेर निर्वाचित भइसकेपछि हामी यो क्षेत्रको विकासलाई अगाडि बढाउने जुन हामीले प्रतिबद्धता व्यक्त गरेका चाहिँ थियौँ, आज चौतर्फी विकास भएको छ र व्यक्तिगत रूपमा पनि मलाई एकदमै खुसी लागेको चाहिँ छ। र आगामी दिनमा अझै थप विकासको लागि रूपा गाउँपालिका अगाडि बढ्नेछ। हाम्रो आदरणीय नेता कमरेड खगराज अधिकारी सभासदज्यूको त दिन रात नै उहाँ यहाँ लागिरहनु भएको छ र त्यसको साथसाथै पार्टीको अध्यक्षको हैसियतले, सभासदको हैसियतले हाम्रो जे भूमिकाले यहाँको विकास अझै अग्रगतिका साथ अगाडि बढ्नेछ त्यसको लागि पूर्ण रूपमा सम्पूर्ण रूपमा पार्टीको सहयोग हुने त्यो प्रतिबद्धता व्यक्त गर्दै यो सफलताको लागि रूपा गाउँपालिकाको यो वार्षिक उत्सव जुन भव्य रूपमा मनाउनु भएको छ यसको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण यस गाउँपालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा माहरू, यहाँका सम्पूर्ण विद्वान मित्रहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्दै आगामी दिनमा रूपाको विकासको लागि सबै एकजुट भएर, यो पार्टी ऊ पार्टी होइन, हामी सबै एकजुट भएर यसमा लाग्नु हुन र त्यो कामको लागि हाम्रो पार्टीको तर्फबाट पूर्ण सहयोग, समर्थन र पूर्ण रूपमा चाहिँ सहयोग गर्ने त्यो विश्वास र प्रतिबद्धताका साथ हामीलाई जुन यो अवसर दिनुभयो, बोलाउनु भयो, यसको लागि आयोजक र रूपा गाउँपालिकाका सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
जोवाना चन्द्रमुखी मुहा तिम्रो चोखो होला देउमाना ए माया कल्कालाउँदो रहेछ जोवाना आहा ए माया कल्कालाउँदो रहेछ जोवाना यसै वर्ष हामी कति सक्छौँ त्यो बाटो पिच गर्नेछौँ भन्ने पनि म तपाईँलाई नयाँ कुरा सुनाउन चाहन्छु। यसरी नै चमेरे ओडारसम्म पनि हामीले त्यसमा 10 करोड बाटो पैसा छुट्याएका छौँ र लिप्यानीसम्म आउनलाई स्याङखुदीदेखि केही बजेट छुट्याएका छौँ र त्यो पनि अहिले अर्थ मन्त्रालयले स्वीकृत गरेको छ। 3 महिनादेखि रोकेर राखेको थियो। हिजो मात्रै अर्थमन्त्रीसँग कुरा गरेर त्यति काम सकिएको छ। खुदी खोलाको डरलाग्दो बाढी पहिरोको कारणले भएको जुन क्षति छ त्यसलाई रोक्नको लागि सिँचाइ मन्त्रालयबाट गएको फाइललाई हिजो मात्रै म आफै त्यही बसेर 70 लाख अर्थ मन्त्रालयबाट त्यसलाई पनि अनुमोदन गरेको छ र छिटै नै त्यो पत्र प्राप्त हुनेछ। त्यो किताबमा आगामी आर्थिक वर्षमा संलग्न गर्नु पर्यो र बहुवर्षीय योजनामा त्यसलाई पार हुनुपर्छ। अब म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, धेरै होइन, रूपा गाउँपालिका र मावि गाउँपालिकाले 10 वटासम्म लिफ्ट इरिगेसनका योजनाहरू ल्याउनुहोस्। मन्त्रीज्यू र म सल्लाह गरेर 10 वटा योजना तपाईँलाई स्वीकृत गरिदिन्छ। यसै वर्ष तपाईँले डिटेल सर्वे गर्नुहोस्। यो मञ्चबाट हामी विकासका यस्ता कुरा गर्छौँ, यो काम हामी गरिरहन्छौँ। केही पनि भएन भनेर 30 वर्ष शासन चलाएको काङ्ग्रेसले भन्दा पनि ताली पड्काउने केही मान्छे पाइयो यो ठाउँमा। बडा दुःख छ यसो। नेकपा एमाले सरकारमा हुने बित्तिकै यति धेरै काम किन हुन्छ? अब यो माविको किनारदेखि यहाँबाट सुरु भएको माविको ज्याम्दुङसम्म जहाँ जहाँ लिफ्ट इरिगेसन हुने हो त्यो यसै वर्ष सम्भाव्यता अर्जनको लागि म अरू धेरैलाई भन्दिनँ। तुलसी भट्टराई अहिले भर्खरै जानुभयो, उहाँसँग तपाईँले डिटेल तयार गर्नुहोस्। त्यो बादतिर म गइसक्नु होला।
त्यो बारेतिर मैले तपाईँलाई विश्वास दिलाउन चाहन्छु ती लिफ्ट इरिगेसनका सबै योजनाहरू 1 वर्षभित्र कम्प्लिट हुनेछन्। यो त 30 वर्षसम्म काङ्ग्रेसले गरेन। कहिलेकाहीँ झ्यालेक झुलुक माओवादी हुन्थ्यो, 3 वर्ष हामी सँगै भएको, अलिअलि भिसारेर लिएर जानु खोजेको, झ्यालेक झुलुक माओवादी उनीहरू झ्यालेक झुलुकसम्म पनि गर्दिएन। गर्न चाहिँ हामीले पर्यो। हामी निरन्तर गर्छौँ। काङ्ग्रेसले जति झुटा आश्वासन दिन्छ यो ठाउँ पछाडि पार्ने काङ्ग्रेस बाहेक अरू कोही हुँदैन। यो कुरा पनि म तपाईँलाई आश्वस्त पार्न चाहन्छु। गाउँको विकासमा कम्मर कसेर लाग्नुहोस्, हामी तपाईँको साथमा छौँ। धन्यवाद, नमस्कार। जीवन दाहालज्यूलाई मञ्च हस्तान्तरण गर्न चाहन्छु। नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय टोपबहादुर राईज्यूलाई आफ्नो सार्वजनिक मन्तव्यहरूको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सँगै यस रूपा गाउँपालिकाको स्थानीय तह स्थापना दिवसको भव्य सफलताको शुभकामना पनि दिन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज एक प्रकारले भन्ने हो भने यता नेताहरूबाट अथवा जनप्रतिनिधिबाट आज भाषण सुन्ने र भाषण सुनाउने भन्दा यहाँहरूले स्थानीय तहमा जुन भव्य रूपमा स्थानीय तह दिवस स्थापना दिवस जो मनाइरहनु भएको छ, तपाईहरूले वर्षभरिमा र यसभन्दा अगाडि गरेका कामहरू सफलताको विषयमा असाध्यै सुन्दर रूपमा तपाईहरूले प्रस्तुत गरिसक्नु भएको छ। हामीले सुनाउने भन्दा पनि तपाईहरूका कुरा सुन्न हामी ज्यादै नै लालायित थियौँ र हामी ती विषयहरू सुन्न हामी सफल भएका छौँ र तपाईहरूको यो रूपा गाउँपालिका असाध्यै समृद्ध, सुन्दर र विकासको गतिमा तीव्र रूपमा एउटा नमुनाहरू, एउटा विकासका कीर्तिमानहरू खडा गर्दै गरेको, निर्माण गर्दै गरेको हामीले यो अनुभूति गऱ्यौँ। यहाँहरूलाई हार्दिक हार्दिक बधाई र शुभकामना म दिन चाहन्छु। सँगसँगै म यहाँहरूलाई के जानकारी गराउँ भने अब समयले नेटो काटिसकेको छ र करिब यो कार्यक्रम हाम्रो सम्पन्न भइ नै सकेको छ। एक प्रकारले सम्पन्नै यसलाई भव्य रूपमा सम्पन्न मान्नु पर्दछ र यो कार्यक्रममा म आउनको लागि करिब 15-16 दिन पहिला नै समय निर्धारित गरिसकेको थियो र मैले
मैले आउने वचनबद्धता गरिसकेको थिएँ। जुन बेलामा म यो ठाउँमा आउनको लागि, यो कार्यक्रममा आउनको लागि मैले जानकारी गराएको थिएँ, मन्जुर गरेको थिएँ, त्यस बेलाको राजनीतिक परिस्थिति एक प्रकारको थियो र यो यहाँ आइपुग्दाखेरि अर्को प्रकारको भइरहेको छ। मलाई डर लागेको थियो कि हिजो जुन प्रकारको असिना र पानी यो क्षेत्रमा आइरहेको थियो, त्यसकारणले यो कार्यक्रम स्थगित हुन्छ कि जस्तो लागिरहेको थियो। त्यसपछि बिहानै उठ्दा त घाम लागिरहेका छन्, त्यसपछि दिनभरि सूर्य उदाइरहे, फेरि बेलुका पख यसो पानी आउन लागे जस्तो भइरहेको छ। देशको राजनीति यही हो। तर पनि मलाई लाग्छ बिहान आउँदा सूर्यले स्वागत गर्यो, त्यसकारणले सूर्यलाई अब छेक्न सकिन्न कि जस्तो लागिरहेको छ। मलाई त्यो अनुभूति भइरहेको छ। फेरि बेलुका अलि पानी पर्दाखेरि फेरि गडबड पनि अलिअलि हुने हो कि भन्ने पनि छ, सँगसँगै त्यस्तो अनुभूति पनि भइरहेको छ। त्यसकारणले यो राजनीतिक परिस्थिति, उताप चढाव र यो असाध्य सङ्कटका बीचबाट अगाडि बढिरहने चिज हो। ठुल्ठुला सङ्कटहरू, ठुल्ठुला सम्भावनाहरू, ठुल्ठुला चुनौतीहरू पैदा भइरहन्छन् राजनीतिमा। राजनीति सरल रेखाबाट अगाडि बढ्दैन, ज्यादै उताप चढावको बीचबाट सङ्कट र सम्भावनाबाट बोकेर अगाडि बढ्छ र ती सबै चिजहरूलाई हामीले सामना गरेर अगाडि जानुपर्छ। हामी आत्तिने र मात्तिने कामबाट अगाडि बढ्न हुँदैन। सबै चिजहरूलाई सामना गर्ने, अगाडि बढेर मात्रै हामीले सफलता हासिल गर्न सकिन्छ। भोलिका दिनहरूमा पनि हामी सफलता हासिल गर्नेछौँ। र मलाई के लाग्छ भनेदेखि हामीले विगतमा करिब 70 वर्षसम्म विभिन्न प्रकारका निरङ्कुश व्यवस्थाको विरुद्धमा हामी लड्यौँ र त्यो लड्दा हामीले कुनै यो देशमा सङ्घीय गणतन्त्र यति छिटै आउँछ जस्तो लागेको थिएन। हाम्रै जीवनकालमा हामीले सङ्घीय गणतन्त्र ल्यायौँ, राजनीति व्यवस्थामा परिवर्तन ल्यायौँ, राजनीति एजेन्डामा परिवर्तन ल्यायौँ। त्यति मात्रै होइन, हामी संविधानमा पनि परिवर्तन ल्यायौँ। त्यति मात्रै होइन, हामीले राजनीतिक क्रान्तिको एक हदसम्म अन्त्य गरेर विकास समृद्धिको एजेन्डामा हामी अगाडि बढ्यौँ। सुखी नेपाली र समृद्ध नेपालको एजेन्डामा हामी अगाडि बढिरहेका छौँ। तर फेरि राजनीति एक घाम लाग्ने र पानी आउने, अथवा भने सूर्यको घाम आउने र फेरि पानी आउने काम भइरहन्छ। यसलाई पनि हामी सामना गर्नुपर्ने छ। अहिले हाम्रो एजेन्डा भनेको विकास र समृद्धिको एजेन्डा हो। विकास र समृद्धिको लागि राजनीतिक स्थिरता चाहिन्छ, शान्ति चाहिन्छ, त्यो वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ उताप चढाव हुँदाहुँदै पनि हामीले शान्ति र राजनीतिक स्थिरताको लागि हामी लड्नुपर्ने हुन्छ, हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो शान्ति र स्थिरता, विकास र समृद्धिको लागि अहिले सरकारले त्यो एजेन्डाका साथ अगाडि निरन्तर रूपमा अगाडि बढिरहेको छ। त्यसमा हामी निरन्तर रूपमा अगाडि बढेर मात्रै हामी लक्ष्यमा पुग्न सक्दछौँ। र केन्द्र सरकारले ठुला आयोजनाहरू, प्रदेश सरकारले मझौला आयोजनाहरू र स्थानीय निकायले साना आयोजनाहरूलाई संयोजन गर्नेछ। साना आयोजनाहरूलाई स्थानीय निकायले अगाडि बढ्नेछ भने मैले भनिसकेँ, केन्द्र सरकारले ठुला, प्रदेश सरकारले मझौला। यसरी हामीले सबै स्तरका योजनाहरूलाई, चाहे पूर्वाधार विकास होस्, पूर्वाधार विकासमा बाटो, खानेपानी, विद्युतीकरण, सिँचाइ, शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामीले जुन किसिमको तिनै निकायबाट हामीले काम गर्नेछौँ, संयोजन गर्नेछौँ भने हामीले त्यसको सँगसँगै हामीले फेरि आर्थिक विकासको लागि, आर्थिक समृद्धिको लागि पनि हामी त्यही स्तरबाट योजना बनाएर अगाडि बढ्नेछौँ। यहाँ धेरै कुराहरू आइसकेका छन्, यसरी कार्यक्रमहरू सम्पादन भइरहेका छन्। यसमा तपाईँहरूको अलिकता जिज्ञासा, चासोको विषय रूपा तालको विषयमा, रूपा ताललाई पनि एउटा व्यवस्थित, एउटा पर्यटकीय गन्तव्य स्थान स्थापित गर्ने उद्देश्यले जुन रूपा तालको चाहिँ जुन प्रोजेक्ट बनिरहेको छ, त्यो पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट छ। त्यो जो अहिले मैले त्यसको जिम्मेवारी पाइरहेको छु। यो कार्यक्रममा आउनुको सँगसँगै रूपा तालको त्यो प्रोजेक्ट कसरी अगाडि बढिरहेको छ भन्ने अनुभवमा पनि गर्न थियो र हामीले बिहान अनुभव गऱ्यौँ।
र करिब 4 अरबको त्यो प्रोजेक्ट अब त्यो तीव्र रूपमा अगाडि बढ्छ। कुनै कारणले पनि त्यो रोकिँदैन र त्यसको रूपतालको पारिपट्टिको जुन खालको ट्र्याक बन्दैछ त्यो पैदल मार्ग बन्दैछ, वारिपट्टि जो पिच बाटो चाहिँ त्यही प्रोजेक्टले बनाउने छ। अब त्यसलाई अलि चाहिँ गुणस्तरीय र अलि यहाँ माग अनुसार अस्कर खालको अस्पतालको पिच बनाउने भन्ने छ। त्यो दिशातिर पनि हाम्रो कुरा भइरहेको छ र छिटोभन्दा छिटो त्यो बाटोलाई पिच गर्ने र त्यसलाई गुणस्तरीय बाटो बनाउने कुरामा हामी लाग्नेछौँ। छिटोभन्दा छिटो त्यो तालको चाहिँ संरचना निर्माण गर्न ड्याम बनाउनको पनि लागि पनि अब हामीले कुनै कमी राख्ने छैनौँ। सँगसँगै मैले के जानकारी गराउँ भनेदेखि यहाँ त्यो मुआवजाको चाहिँ जो समस्या छ त्यसलाई पनि हामी काठमाडौँ गइसकेपछि खगराजी र अन्य साथीहरूसित सल्लाह गरेर उहाँले भनिसक्नु भएको छ त्यसमा पनि कुनै कमी आउन नदिनको लागि, जनतालाई चाहिँ त्यस्तो किसिमको कुनै असुविधा हुने खालको गतिविधि हुन नदिनको लागि जनतालाई सन्तुष्ट पारेर नै त्यो मुआवजा चाहिँ व्यवस्थित गरेर मात्रै त्यो कार्यक्रम अगाडि बढाइन्छ। त्यसको लागि पनि छिटोभन्दा छिटो व्यवस्थित गरिनेछ। र मैले तपाईँहरूलाई के जानकारी गराउँ भने अब हामीले सँगसँगै पूर्वाधार विकास त गर्छौँ नि, बाटो, खानेपानी, विद्युतीकरण, सिँचाइका कुराहरू छन्, शिक्षा र स्वास्थ्यका कुराहरू छन्। सबभन्दा अहिलेको चाहिँ हाम्रो तत्कालीन आवश्यकताको विषय, ज्यादै खड्केको विषय भनेको रोजगारीको विषय छ। हामीले त्यो रूपताललाई अलिकता व्यवस्थित र फेवाताल पछिको दोस्रो गन्तव्य स्थान बनाउन सकियो भने, मिनी फेवातालको रूपमा विकास गर्न सकियो भने लाग्छ यो रूपा गाउँपालिकाका युवा युवतीहरूले ठुलो पैमानामा रोजगारीको एउटा व्यवस्थापन गर्न सकिनेछ। धेरै ठुलो पैमाना रोजगारी सिर्जना हुनेछन् र त्यसलाई ठुलो चाहिँ एउटा राम्रो र व्यवस्थित पार्टीको गन्तव्य स्थानको रूपमा हामीले विकास गर्नेछौँ भन्ने म जानकारी गराउन चाहन्छु। यसै गरिकन माननीय खगराज अधिकारीजीले भनिसक्नु भएको छ यहाँ 4-5वटा जाने जो टारहरू सिँचाइको लागि एकदम महत्त्वपूर्ण, सिँचाइको लागि आवश्यक ती टारहरू छन्। ती सिँचाइको लागि हामीले सल्लाह गरेर उहाँले भनिसक्नु भएको छ, म जोड दिन मात्रै खोजेको कि यहाँ सिँचाइको लागि हामीले छिटोभन्दा छिटो व्यवस्थापन गर्नको लागि, ती योजनाहरू अगाडि बढाउनको लागि हामी लाग्नुपर्नेछौँ र छिटोभन्दा छिटो तपाईँले परिणाममा देख्नुहुनेछ। अब मैले धेरै कुरा नभन्दै अब समय घर्किसकेको छ, त्यस कारणले अब मुख्य गरिकन यहाँ यो रूपा गाउँपालिकामा जसरी पूर्वाधार विकास र आर्थिक विकासका गतिविधि अगाडि बढिरहेका छन्, मलाई के महसुस भयो भने यो विविध एउटा झाँकी मार्फत कला संस्कृति, जाति भाषा, वेशभूषाको जुन प्रदर्शन गर्नुभयो, जो विविधतामा एकता प्रदर्शन गर्नुभयो, ती चाहिँ झाँकीमा आउने आफ्नो कला संस्कृति, आफ्नो धर्म संस्कृतिको जो किसिमको झाँकी मार्फत प्रस्तुत गर्नुभयो, उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र सँगसँगै यहाँ यो पालिकामा विविध धर्म संस्कृति, जात जाति, वेशभूषा मात्रै होइन, विकास निर्माण पनि जसरी तीव्र रूपमा अगाडि बढिरहेको छ, यो गाउँपालिका छिटोभन्दा छिटो नगरपालिका हुने दिशातिर अगाडि बढेको छ र यो नगरपालिका होस् भन्ने शुभकामना दिन चाहन्छु। छिटोभन्दा छिटो नगरपालिका घोषणा होस् भन्ने पनि शुभकामना दिन चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै म आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। हस् त, धन्यवाद, नमस्कार। मायाको चिनो ग्रहण गर्नुहुँदै आजको कार्यक्रमका विशिष्ट अतिथि माननीय प्रतिनिधि सभा सांसद खगराज अधिकारीज्यू, मायाको चिनो ग्रहण गरिदिनु न माननीय नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूलाई हार्दिक आग्रह गर्दछु। माला प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल बराथोक तमु समाज रूपाचा कास्की 3000 सहित प्रमाणपत्र। त्यस्तै गरी माला प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल झाँकी प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल देवीस्थान कृषक समूह नगद रु 15000 सहित प्रमाणपत्र। झाँकी प्रतियोगितामा शान्त रहनुहुने 2 टिम पास्ते तमु समूह रुपा 6 र भजन चुडका वातावरण संस्कृति समूह रुपा 7। झाँकी प्रतियोगितामा द्वितीय हुन सफल फेदी नेवा सांस्कृतिक गुडी नगद रु 20000 र प्रमाणपत्रले
यसका साथै हामीले झाँकी प्रतियोगितामा सहभागी शान्ति रूपा बराथिया समूह समाज धन्यवाद सम्पूर्ण सहभागीहरूलाई। स्थानीय चौवटा स्तरीय भलिबलमा अनुशासित टिम हुन सफल भएको छ। रूपा 6 लगाइदिन्छ फोटो र टिम कोच हुनुहुन्छ इर्साद मिया, हार्दिक बधाई सहित पुरस्कार ग्रहण गरिदिनु अनुरोध गर्दछु। नगद रु 80,000 ट्रफी र प्रमाणपत्र। Gracias.
भलिबल खेलतर्फ प्रथम हुन सफल रूपा 6 को टिम नगद रु 80,000 ट्रफी मेडल र प्रमाणपत्र। गुरुङज्यू कदर पत्र ग्रहण गर्न मञ्चमा आइदिन अनुरोध गर्छु। त्यस्तै गरी भलिबल रेफ्री राम परिवारज्यूलाई पनि कदर पत्र ग्रहण गर्न मञ्चमा आइदिन हार्दिक अनुरोध गर्छु। खर्च र सहभागी बापतको रकमको लागि सम्बन्धित वडा कार्यालयहरूमा सम्पर्क गर्नु अनुरोध गर्छु। उहाँहरूको रकम सम्बन्धित वडा कार्यालयहरूमा पठाइनेछ र आजको यस अन्तिम चरणमा आइपुगेको छ। हामीलाई मौसमले पटक पटक डिस्टर्ब गरेर पनि अहिलेसम्म साथ दिएको मान्नुपर्छ। सम्बन्धित वडा कार्यालय आजको यस कार्यक्रमको दौरानमा कुनै भुल त्रुटि भएको भए यहाँले क्षमा गरिदिनुहुन्छ भन्दै म सञ्चालक सन्तोष ढुङ्गाना पनि बिदा हुँदै र यो कार्यक्रमको समापन गरिदिनु न गाउँपालिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत रूपा गाउँपालिकाका खेलाडीदेखि लिएर हामीले सम्मान गरेका सम्पूर्ण सम्मानित साहित्यकार खेलाडी मित्रहरू सबैमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरूको उज्जवल भविष्यको कामना तथा जित्नुहुने टिमहरूलाई बधाई दिन चाहन्छु र अन्य टिमहरू चाहिँ फेरि अर्को प्रतिस्पर्धामा सफल हुनुहुनेछ, यसले पाठ सिकाउनेछ भन्ने भनाइ राख्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।